हेलो फ्युचर इन्जिनियर डक्टरहरू, देशका कर्णधारहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजीमा। सो ल्याङ्ग्वेज अफ केमिस्ट्रीको पार्ट 3 हो यो। ओके, सो यो पार्ट निकै नै इन्ट्रेस्टिङ हुनेछ र स्विट हुनेछ। ओके, स्विट हुनेछ त ल। सो पार्ट 3 हो। सो यो यो पार्टमा होइन हामी चाहिँ एउटा जस्ट सुनेको कथा म सुनाउँछु, फेरि सुनेको कथालाई फेरि सुनाउन गइरहेको छु। सो कान खोलेर दिमाग खोलेर बस्छ। ओके, ल हेर। सो फर्स्टमा तिमीहरूलाई यो कुरा थाहा छ कि छैन होइन, नम्बर अफ इलेक्ट्रोन्स जति एउटा एटम छ, सपोज कुनै एटम छ भने जतिवटा इलेक्ट्रोन्स हुन्छ, लाइक मैले मानेला कुनै एटमलाई माने हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन सपोज कार्बन छ भने नम्बर अफ इलेक्ट्रोन्स इज इक्वल टु जतिवटा इलेक्ट्रोन्स हुन्छ त्यतिवटा, यसको भित्र तिमीले प्रोटोन पनि हेरेको होला होइन, र एटोमिक नम्बर पनि त्यति नै हुन्छ। लाइक अहिले कतिवटा इलेक्ट्रोन छ, 1 2 3 4 5 6, यो कार्बन हो माने, यो कार्बन छ भने यसको एटोमिक इलेक्ट्रोन कतिवटा छ, 6वटा छ भने तिमीले हेरेकोलाई यसको प्रोटोन पनि 6 राखेको हुन्छ, P+6 राखेको हुन्छ नि बिचमा, बच्चामा बनाएको होला नि त तिमीले। हो, प्रोटोन र इलेक्ट्रोन सेम हुन्छ र एटोमिक नम्बर पनि सेम हुन्छ। लाइक तिमीले सुनेको होला कार्बनको एटोमिक नम्बर कति हो, जो र त हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन छ हैन। सो 666। सो यो सबै एउटै हो। तिमीलाई नम्बर अफ इलेक्ट्रोन्स भन्नु, नम्बर अफ प्रोटोन्स भन्नु वा एटोमिक नम्बर भन्नु भनेको सेम हो अहिलेको लागि। नाम भलै डिफ्रेन्ट छ, काम भलै डिफ्रेन्ट छ, तर उसको भ्यालु चाहिँ सेम हुन्छ। गट इट। र यसलाई जेडले रिप्रेजेन्ट गर्छ, एटोमिक नम्बरलाई जेडले रिप्रेजेन्ट गर्छ। जेड केले, जेडले। याद राख है, याद राख। इन्ट्रान्स प्रिपरेसन गर्ने स्टुडेन्टलाई यति कमसेकम याद हुनु पर्यो, एटोमिक नम्बर भनेको जेड हो भनेर। ओके, अब त्यसै गरी नम्बर अफ न्युट्रोन्स सुनेको छौ, त्यो 0 चार्ज हुन्छ नि, N0 होइन, हेरेको छौ। हो, नम्बर अफ न्युट्रोन्सको फर्मुला यो याद राख, सबभन्दा ठुलो महामन्त्र यही हो अहिलेसम्मको लागि यो च्याप्टरमा दिने भनेको। सबभन्दा ठुलो महामन्त्र यही हो, नम्बर अफ न्युट्रोन्स इज टु मास नम्बर गर्नु, एटोमिक मास के, एटोमिक मास हुन्छ नि, मास नम्बर भन्छ के त्यसलाई। एटोमिक मासलाई एले रिप्रेजेन्ट गर्छ। मास त हुन्छ नि, एटोमिक मास सुनेको छौ, एटोमिक मास एटोमिक नम्बर हो, सुने होला। सो एटोमिक मासलाई एले रिप्रेजेन्ट गर्छ माइनस, अनि एटोमिक नम्बरलाई चाहिँ जेडले रिप्रेजेन्ट गर्छ। यही तिम्रो महामन्त्र छ होइन। न्युट्रोन्स निकाल्ने, नम्बर अफ न्युट्रोन्स निकाल्ने फर्मुला के हो, नम्बर अफ एटोमिक मास माइनस एटोमिक के अरे नम्बर। ठिक छ, ए माइनस जेड के, ए माइनस जेड। अब तिमीलाई यहीमा सोध्यो ल, यही फर्मुलालाई तिमीलाई ल, सपोज हाम्रो फर्मुला के छ अरे, एन इज कस टु ए माइनस जेड छ। यदि तिमीलाई एटोमिक नम्बरको फर्मुला सोध्यो भने त एटोमिक नम्बर भनेको त यो हो होइन। सो यसलाई तिमीले यता फालिदिन्छौ, यसलाई यता फालिदिन्छौ भने जेड इज कस टु ए माइनस एन हुन्छ, यो भइदिन्छ। तिमीलाई एटोमिक मासको फर्मुला सोध्यो भने एन प्लस जेड इज कस टु के हुन्छ, ए हुन्छ होइन। सो दिस इज द फर्मुला। सो तिमीले घुमाउन सक्छौ यसलाई जसरी पनि। सपोज तिम्रो एटोमिक मास होइन, एटोमिक मास तिम्रो 60 दिदियो। ओके, र एटोमिक नम्बर तिम्रो माने ल 30 दिदियो होइन, 31 दिदियो माने, सपोज है एउटा इक्जाम्पलको रूपमा 30 एटोमिक नम्बर चाहिँ तिम्रो जेड दियो 31 र एटोमिक वेट चाहिँ मास चाहिँ 60 दिदियो भनेपछि नम्बर अफ न्युट्रोन्स पत्ता लगा भन्यो भने के गर्छौ तिमीले, सिधा गएर भ्यालु पुट गर्छौ, नम्बर अफ न्युट्रोन्स इक्वल्स टु ए माइनस जेड होइन। र ए भनेको कति छ, ए भनेको तिम्रो 60 छ र जेड भनेको 31 छ। अब यसलाई माइनस गरेर एन्सर निकाल्थ्यौ होइन। सो यही प्रोसेस हो। अब यहाँ हेर, अब यसलाई लेख्छ पनि यसरी के, एउटा स्टाइलले लेखिन्छ, डिजाइनले लेखिन्छ होइन। एक्स भनेको कुनै पनि एलिमेन्ट र जेड भनेको एटोमिक नम्बर र माथि चाहिँ एटोमिक मास लेखिन्छ क्या। बुझ्यौ मेरो कुरा। यो जसरी तिमीले कहिले कहिले हेरेको होला, कसरी हेरेको होला भनेपछि लाइक कार्बन होइन, सी अनि माथि टुप्पोमा हुन्छ, तिमीले हेरेको होला 12 हेरेको होला, ल यसरी हेरेको होला तिमीले होइन। सो तिमीलाई अब यो यसरी दियो र निकाल्न भन्दियो होला, निकाल्देऊ, यसको एटोमिक नम्बर निकाल। एटोमिक नम्बर कति हो त तिमीले इजिली तलको एटोमिक नम्बर हो 6। ल एटोमिक मास कति हो 12 होइन। न्युट्रोन्स कति हो निकाल्देऊ 6 होइन। यो 12 माइनस 6 भनेको 6। मेरो कुरा बुझिरहेको छौ। सो यसरी निकाल्ने हो। लाइक नम्बर अफ इलेक्ट्रोन्स कति हो तिमी भन्छौ 6, किनकि नम्बर अफ इलेक्ट्रोन्स इज अलवेज इक्वल टु नम्बर अफ प्रोटोन्स। नम्बर अफ प्रोटोन कति हो, के अरे नम्बर अफ प्रोटोन कति हो, नम्बर अफ इलेक्ट्रोन कति हो, नम्बर अफ जे पनि सोध्न सक्छ। सो यो कुरा याद राखिराख। सो खासै त्यति गाह्रो छैन। ल एउटा क्वेसन म गराउँछु है अहिले पछि, यहाँ यही छ क्वेसन। त्योभन्दा अगाडि दुईटा पोइन्ट चाहिँ याद राखिराख। दुईटा पोइन्ट के हो, रेडियस अफ एन एटोमिक, के अरे रेडियस अफ एन एटम, लाइक यो एटम बनायो नि, यसको एयर रेडियस के, यहाँदेखि लिएर सेन्टरदेखि लिएर यहाँसम्मको रेडियस के होइन कति छ,
हैन रेडियस अफ एन एटम इज अफ द अर्डर 10 to the power minus 8 cm cm मा भन्यो भने 10 to the power minus 8 cm तर मिटरमा भयो भने 10 तिमीलाई थाहा छ नि किन म बताइदिन्छु या कोही कोही स्टुडेन्टहरु गधाहरु हुन्छन् कम के रे तिनीहरुलाई थाहा हुँदैन लाइक सपोज यो एटम छ सो यसको रेडियस कति हुन्छ जेनरली हैन 10 to the power minus 8 cm मा लेख्नु पर्दा 10 to the power 8 याद राख्ने रेडियस अफ एटम है फेरि रेडियस अफ एटम वा भेरी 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 इम्पोर्टेन्ट क्वेसन आस्क्ड ओके र रेडियस इन मिटरमा भन्यो भने 10 to the power minus 10 हुन्छ मिटरमा किन मिटरमा 10 भयो किनकि सीएम लाई अरे यो भनेको 10 यो हो नि त हैन र यो भनेको 1/10 to the power 8 हो नि त हैन र यो माइनसमा हो के माइनसमा भएपछि दुईटा जिरो एड हुन्छ ओके बुझ्छौ सायद तिमीहरुले बच्चा छैनौ तिमीहरु ओके सो अब यो पनि याद गर्ने कुरा हो रेडियस अफ एन एटोमिक न्यूक्लियस जुन एटोमिक न्यूक्लियस छ नि मात्र यो भित्र एउटा न्यूक्लियस हुन्छ यो न्यूक्लियस एउटा कुरा याद राख है यो सबभन्दा कुरा याद राख यो एटोमिक न्यूक्लियस हुन्छ नि त्यसको भ्यालु एकदम सानो हुन्छ के अब तिमीले सुनेको होला हैन यत्रो ठुलो चाहिँ एटम हुन्छ यत्रो सानो न्यूक्लियस हुन्छ के यत्रो सानो के यत्रो इतुसा हुन्छ के ठीक छ सो यसको साइज भनेको नेग्लिजिबल नै हुन्छ के लाइक हुँदैन भने पनि हुन्छ हैन तर हुन्छ केमा हुन्छ यहाँ हेर रेडियस अफ एन एटोमिक नम्बर इज द अर्डर 10 to the power 12 10 to the power minus 12 cm मा चाहिँ 10 to the power 12 र मिटरमा गयो भने 14 बुझ्यौ दुईटा जिरो बढ्छ नि त सीएम मा चाहिँ कन्भर्ट गरे भने दुईटा जिरो एड हुन्छ सो 14 अब एउटा कुरा बुझ कि यो यति सानो छ 10 to the power minus 12 भनेको यति सानो छ माइनसमा हो नि त हैन माइनसमा भयो भने धेरै सानो के प्लसमा भइदिएको धेरै ठुलो हुन्छ सो यति सानो छ कुरै छोड्देऊ हैन सो एकदम सानो यो भन्दा पनि धेरै सानो जुन यो सपोज मैले यो एउटा बनाए नि सर्कल यो भन्दा पनि धेरै सानो ठीक छ 10 to the power सो यसको मिनिङ के हो न को बराबर यो छदै छैन भने पनि बुझ्छ तर छ यसको भित्र पनि के हुन्छ ठीक छ सो यति कुरा याद राखिराख त्यसैले एटोमिक न्यूक्लियसलाई चाहिँ हामीले नेग्लिजिबल पनि भन्छौं नि हो एटमसँग कम्पेयर गर्दाखेरि त्यो नेग्लिजिबल जस्तो हुन्छ कि ल यो दुईटा याद छ भने तिमीले क्वेशनहरु सल्भ गर्न सक्छौ ओके ल यहाँ हेर हाउ मेनी प्रोटोन्स फर्स्टमा प्रोटोन भनेको छ इलेक्ट्रोन्स एन्ड न्यूट्रोन्स आर प्रेजेन्ट इन द एलिमेन्ट दिस एउटा तिमीलाई यसरी दिथ्यो र भन्दियो प्रोटोन निकाल इलेक्ट्रोन निकाल र न्यूट्रोन निकाल प्रोटोन भनेको के हो मैले भनेको छु प्रोटोन इलेक्ट्रोन्स र एटोमिक नम्बर सेम हो जुन कि तलको हुन्छ जहिले पनि सो तिमीलाई भन्दै प्रोटोन कतिवटा छ यहाँ तलको 21 प्रोटोन भन्नु वा एटोमिक नम्बर भन्नु वा इलेक्ट्रोन भन्नु सेम हो सो 21 मलाई कहाँ छ फर्स्टमा प्रोटोन 21 मलाई कहाँ छ यहाँ छैन फर्स्टमा काट्देऊ फर्स्टमा काट्देऊ भनेपछि तीनटै काटिसक्यो सो यतिकै हामीले थाहा पाइसक्यो 21 मलाई यो एन्सर राइट होला भनेर किनकि फर्स्टकै मिलिरहेछ नि नर्मल सो यहाँ मिलिरहेछ ओके इलेक्ट्रोन्स कतिवटा छ इलेक्ट्रोन्स पनि 21 वटा हुन्छ यहाँ 21 वटा छ न्यूट्रोन्स कतिवटा छ कसरी निकाल्ने भन त एटोमिक मास भनेको माथि 43 माइनस 21 गर्देऊ निस्किन्छ कति हुन्छ 22 सो 22 इज आन्सर ठीक छ सो दिस इज द आन्सर सो यस्तो कुनै पनि तिमीलाई दिदिन्यो कुनै पनि हिसाब दिदियो कुनै पनि अब भन यो कुन अब तिमीलाई यो पनि सोध्न सक्छ एक्जाममा लाइक सुन यो पनि सोध्न सक्छ यो कुन एलिमेन्ट हो भनेर पनि सोध्न सक्छ हैन यो कुन एलिमेन्ट हो भनेर पनि सोध्न सक्छ यहाँ त एक्स दिएको छ नि त तर यो कुन एलिमेन्ट हो भनेर पनि सोध्न सक्छ अब 21 नम्बरमा कुन एलिमेन्ट पर्छ त्यही नाम भन्दियो ल सो यो कुराहरु तिमीले बुझिसक्यौ सायद या म इमा सोधिएको क्वेशन हो यस्तो जस्तो पनि आउन सक्छ यो एउटा एक्जाम्पलको लागि राखिराख तर यस्तो हिसाबहरु बेसिकली सोधिन्छ ओके ल रेडियस अफ एन एटोमिक न्यूक्लियाई मैले भने नि एटोमिक न्यूक्लियाई भनेको यो के बिचको इज इन द अर्डर अफ अब यहाँ सीएम छ भन त ल सर भक्कर मैले बताएको थिए 10 to the power minus 12 in cm फर्म मिटरमा चाहिँ 10 to the power 14 c के रे cm के रे मिटरमा चाहिँ एमओई मा सोधिएको क्वेशन हो सो 10 to the power 12 इज द आन्सर एटोमिक न्यूक्लियाई भनेको छ गदारु यहाँ न्यूक्लियाई भनेको छ एटोमिक एटम भनेको छैन एटोमिक न्यूक्लियाई भनेको छ न्यूक्लियस त्यो भित्र हुन्छ हो त्यो ल 23 को हेर त रेडियस अफ एन एटम अब एटम कुरा गर्छ यो यसको यो रेडियसको कुरा गरिरहेछ भने चाहिँ यो रेडियसको कुरा गरिरहेछ भने यो कति थियो याद छ कसैलाई याद छैन 10 to the power minus 8 cm र 10 to the power minus 10 मिटर हैन याद छ अब याद आयो हो भने चाहिँ 10 to the power minus 8 cm यहाँ छदैछ ओके
फेरि कसैले यो पनि टिक लगाइदिन्छ। यहाँ सिएम छ, याद राख यो सिएम छ, मिटर भएको भए तिमी टिक लगाउन सक्थ्यौ। ठिक छ, सो दिस इज द करेक्ट आन्सर। सो यो घोक्नु पर्ने कुरा थियो, तिमीले घोक्छौ होला सायद, आई होप हैन। सो क्वेसन नम्बर 24 हेर त, नम्बर अफ इलेक्ट्रोन्स प्रेजेन्ट इन CO2 इज। आयो इन्डियन एम्बेसीमा सोधेको क्वेसन 2005 मा। CO2 मा कतिवटा इलेक्ट्रोन्स छ त बच्चा बुझ्यो यो कुरा हो, तिमीहरूले 8 क्लासदेखि निकाल्दै आएको होला। कार्बन कति नम्बर पर्छ? 6वटा इलेक्ट्रोन्स त्यसमा भयो, हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन हैन 6वटा। अक्सिजन कति नम्बर पर्छ? 8। सो 8 × 2 हैन, 8 × 2 हैन, यहाँ 2 छ नि त, दुईटा अक्सिजन छ नि त। 8 2 जा 16, 16 + 6 भनेको 22 हैन। सो 22 करेक्ट आन्सर। ठीक छ, नम्बर अफ इलेक्ट्रोन्स भनेको छ, नम्बर अफ इलेक्ट्रोन्स सोधेको छ। नम्बर अफ प्रोटोन सोधेको पनि त्यही एन्सर हुन्थ्यो। नम्बर अफ इलेक्ट्रोन्स सोधेको छ, यसको भित्र इलेक्ट्रोन्स कति छ कि, लाइक यो इलेक्ट्रोन्सहरू हुन्छ नि, यो इलेक्ट्रोन्सहरू हो, यो कतिवटा छ कि, यस्तो गोलो गोलो कतिवटा छ। कुरा बुझिरहेको छ मेरो कुरा? बेसिक भाषामा बुझाउँदाखेरि त्यो भनिरहेको छ। सोचिराख है, यो क्वेसन बहुत इम्पोर्टेन्ट छ। इलेक्ट्रोन सोध्यो, कहिले कहिले प्रोटोन पनि सोधिन्छ, कहिले कहिले एटोमिक नम्बर त के सोध्ला हैन, इलेक्ट्रोन्स प्रोटोन्स बेसिकली सोध्ने हो क्या। ल 25 नम्बरमा एकचोटि पढ्दा क्वेसन आयोएममा सोधिएको क्वेसन हो 2012 मा है। ल बेसिकली आयोएम र आयोई को क्वेसन म्याच खान्छ केमिस्ट्रीको, बेसिकली फिजिक्सको भलै नखाला हैन, तर पनि केमिस्ट्रीको चाहिँ बेसिकली आइरा हुन्छ। ओके, ल द फ्र्याक्सनल एटोमिक वेट। अब एउटा कुरा म भनिदिन्छु, यो फ्र्याक्सनल एटोमिक वेट भनेको यो जसरी तिमीले सुनेको होला नि 31.05 हैन, हो यो फ्र्याक्सनल के, यो पछाडि यस्तो किन आउँछ फ्र्याक्सनलमा हैन, यस्तो पोइन्टमा किन आउँछ एटोमिक वेट अफ एलिमेन्टको वेट चाहिँ पोइन्टमा किन आउँछ, फ्र्याक्सनलमा किन आउँछ हैन। द फ्र्याक्सनल एटोमिक वेट अफ एन एलिमेन्ट इज बिकज, एउटै रिजन याद राख, किनकि आइसोटप्सको कारण हैन। जसरी हेर न, अक्सिजनकै 3-4वटा आइसोटप्स छ हैन, सो 3-4वटाको एभरेज वेट लिनुपर्ने हुन्छ कि, 3-4वटाको के लिनुपर्ने हुन्छ, एभरेज लिनुपर्ने हुन्छ हैन। सो त्यसले गर्दाखेरि एभरेज लिँदाखेरि चाहिँ पोइन्टमा जान्छ। ठीक छ, बुझ्यौ? सो एउटा कुरा याद राख, यो के को कारण हुन्छ, आइसोटप यसको हुन्छ, त्यसको कारण हरेक एलिमेन्टको आइसोटप हुन्छ, म्याक्सिमम एलिमेन्टको आइसोटप्सहरू हुन्छ के, बुझ्यौ? आइसोटप भनेको बुझ्छौ नि, बुझ्छौ है? बुझ्छौ होला सायद है। सो आइसोटप्स भनेको त्यो लाइक तिमीले अक्सिजनको हेरेको होला नि हैन, अक्सिजनको वा कार्बनको हेर हैन, 2-3वटा कार्बन C12 हैन, कार्बन C14 हैन, तिमीले सुनेको होला हैन। सो यो आइसोटप्सहरू प्रेजेन्स हुन्छ, आइसोटप्सहरू हुन्छ भनेर त्यसले गर्दा नै फ्र्याक्सनल एटोमिक वेट हुन्छ क्या। सो एक्जिस्टेन्स अफ आइसोटप्स, म्याक्सिमम एलिमेन्टको तिमीले हेर्छौ आइसोटप्सहरू हुन्छ हैन। सोडियमको आइसोटप्स हुन्छ, लिथियमको आइसोटप्स हुन्छ हैन, त्यसै गरी तिमीले हेरेको होला अक्सिजनको आइसोटप्स हुन्छ हैन, कार्बनको आइसोटप्स हुन्छ हैन। ठीक छ, आइसोटप्सको पनि बहुत इम्पोर्टेन्सहरू हुन्छ। थाहा छ नि त्यति कुरा आइसोटप्स भनेको के हो, थाहा होला है सायद, फ्रेसली पढेको स्टुडेन्टहरू किन नथाहा होला हैन, 5-6 वर्षपछि अब तिमीले पढेको छैन भनेपछि बिर्सिसक्यो होला हैन। ल तर पनि यो याद राखेको बेसिक कुरा हो। 26 हेर, वन स्याम्पल अफ, ल क्वेसन यो एकदम सजिलो छ, एकदम सजिलो छ, यहाँ ध्यान देऊ, एकैछिन ध्यान देऊ, दिइहाल। 26 नम्बरको एकदम सिम्पल क्वेसन चाहिँ यहाँ, वन स्याम्पल अफ एयर, एउटा स्याम्पल मैले उठाएँ, वन स्याम्पल अफ एयर इज फाउन्ड टु हेभ 0.3% कार्बन डाइअक्साइड। एउटा एयरको स्याम्पल उठाएँ जहाँ चाहिँ 0.3% कार्बन डाइअक्साइड छ अरे, एन्ड एनदर स्याम्पल हेभ यति। अब एनदर स्याम्पल उठाएँ त्यहाँ चाहिँ 0.02% मात्र कार्बन डाइअक्साइड छ। यसले के बताउँछ, यसले यो बताउँछ कि एयर मिक्सचर हो भनेर हैन। अहिले एयरसँग कति पर्सेन्ट, कति पर्सेन्ट कार्बन डाइअक्साइड छ, 0.3% छ, तर यहाँ कति पर्सेन्ट छ, 0.02% छ। भनेको अर्थ मिक्सचर भनेको तिमीलाई थाहा छ हैन, मिक्सचर भनेको त थाहा छ नि हैन, लाइक अरू एउटा स्याम्पलमा अर्को हुन पनि हुन सक्छ, एउटा स्याम्पलमा अर्को पनि हुन सक्छ। अब मेरो मर्जी, म एउटा मिक्सर बनाइरहेको छु भने म 5 गिलास पानी राखिदिन्छु, यहाँ 3 गिलास चिनी राखिदिन्छु। अब फेरि अर्को स्याम्पल बनाउँदाखेरि म 3 गिलास पानी राख्दिएँ, 5 गिलास चाहिँ चिनी राख्दिएँ, नो प्रब्लम हैन। सो यसले के रिप्रेजेन्ट गर्छ, एयर इज अ मिक्सचर। एयर इज अ कम्पाउन्ड हुँदै हैन, एयर त कम्पाउन्ड हुनै सक्दैन, एयर इज अ एलिमेन्ट हुनै सक्दैन। एयर डज नट फ्लो द ल अफ कन्स्ट्यान्ट प्रोपोर्सन, एयरले फ्लो गर्छ, ल अफ कन्स्ट्यान्ट प्रोपोर्सनहरू फ्लो गर्छ। यो लजहरू हुन्छ जुन चाहिँ नेक्स्ट च्याप्टरमा आउँछ, म तिमीलाई सबै कुरा बताउँछु हैन। सो यो ल फ्लो गर्छ, एयर इज अ मिक्सचर भनेर कुरा बुझ्छ। हुन त साइकोलोजीले पनि यो कुरा सिम्पली बुझ्छौ तिमीहरू हैन। 27 नम्बर क्वेसन हेर, नेम अफ साइन्टिस्ट
हु स्टेटेड द्याट म्याटर क्यान बी कन्भर्टेड इन्टु इनर्जी। अरे म्याटर र इनर्जीको रिलेसन कसले दियो? म्याटर र इनर्जीको रिलेसन कसले दियो? म्याटरलाई चाहिँ इनर्जीमा कन्भर्ट गर्न सकिन्छ, इनर्जीलाई फेरि म्याटरमा कन्भर्ट गर्न सकिन्छ, कसले दियो? आइन्स्टाइन बाजेले दियो होइन, अल्बर्ट आइन्स्टाइन होइन, मेरो फेभरेट साइन्टिस्ट अल्बर्ट आइन्स्टाइनले दिनुभयो होइन। अल्बर्ट आइन्स्टाइनको लागि सेल्युट पाली है। ल सो म्याटर एन्ड इनर्जी नोट लेखिराख, यो कुरा मैले बताएको थिइनँ, पहिले बताउनु पर्थ्यो। म्याटर एन्ड इनर्जी आर इन्टर कन्भर्टेबल होइन। आइन्स्टाइन मास इक्वेसन उसले दिएको थियो र यही इक्वेसनको कारण चाहिँ उनले नोबेल प्राइज पनि पाएको हो। ल सो होप तपाईँले यो पार्ट बुझ्नुभयो होला। यसको अर्को पनि पार्ट आउँछ है। यसको अर्को पार्टमा चाहिँ हामीले रियाक्सनहरू बारेमा अलिअलि ज्ञान लिन्छौँ होइन, लाइक कुरा रियाक्सन कस्तो हो, अरू कुराहरू सबै कुरा जानकारी गराउँछौँ। ओके, अहिलेको लागि बाई बाई।